मान्छेको सबभन्दा बाहिरको खोल भनेको अन्नमय कोश अथवा भौतिक शरीर हो र यो भौतिक शरीरमा यदि कमजोरी आयो, रोग आयो, गडबडी भयो भने त्योभन्दा माथिको उनको अन्तर्यात्रा त्यही रोकिन्छ। बलिष्ठ नभइकन आध्यात्मिक साधना असम्भव हुन्छ। यदि रोगीले आध्यात्मिक साधना गर्न खोज्यो भने उसले अध्यात्म खोज्दैन, उसले मुक्ति खोज्दैन, उसले परमात्मा खोज्दैन, उसले स्वास्थ्य खोज्छ। ऊ मुक्त पुरुषको अगाडि बस्दा पनि, ऊ इन्लाइटेन मास्टरको अगाडि बस्दाखेरि पनि उनको उद्देश्य इन्लाइटनमेन्ट हुँदैन। उनको उद्देश्य के हुन्छ? मेरो रोग ठिक होस् भन्ने हुन्छ। अब रोग ठिक भएर हुने के हो र? किनकि हिजो रोग छँदै थिएन, जिन्दगी गलत गएकोले रोग आएको। आज रोग ठिक भयो भने पनि जिन्दगी गलत बाँचियो भने फेरि रोग सुरु हुन्छ। त्यसकारण सवाल रोग ठिक पार्ने होइन, सवाल जिन्दगीलाई ठिक पार्ने हो। तर जिन्दगीको फाउन्डेसन, जिन्दगीको जग त शरीर हो। फेरि जिन्दगीको जग के हो? शरीर हो। यदि जग बलियो भइदिएन भने जिन्दगी पनि हल्लिन्छ। भन्नु पर्यो इन्जिनियरहरूले एन्टी सेज्मिक घर बनाउँदा बहुतै खर्च गराइदिन्छ, किनभने घर ठडिएर अहिले त पुग्छ, किनकि अहिले भुइँचालो गएको छैन। तर एकछिनपछि आउने या कालान्तरमा आउने जुन भुइँचालो हो, त्यो भुइँचालो आउनासाथ चाहिँ मान्छे सिद्धिन्छ। यदि घर अहिलेको हिसाबले बनाइयो भने। कहिलेको हिसाबले बनाइयो भने? अहिलेको हिसाब। अहिले केही छैन, ठिकै छ, ज्यौँ त्यों छत बनाइहालौँ भने त्यो छत हाम्रो छत बनाएको हुँदैन, काल बनाइरहेको हुन्छ। याद राख्नुहोस्, भुइँचालोले मान्छे अक्सर मर्दैन, बिल्डिङले मर्छ। भुइँचालोले कोही पनि मर्दैन। मर्ने त आफैले बनाएको बिल्डिङ खसेर मर्ने न हो कि भुइँचालोले मार्छ? त्यसकारण भुइँचालोले मान्छेलाई मार्दैन। मान्छेलाई मार्ने आफैले बनाएको केले मार्छ? बिल्डिङले। जिन्दगी पनि यस्तै हो, मान्छेलाई अरूले मार्दैन, आफ्नै मन, आफ्नै विचारले मार्दिन्छ, आफैले बनाएको विचारले मार्दिन्छ। राइट? अत बुझ्नुहोस्, भुइँचालोबाट जसरी मान्छे मर्दैन, बिल्डिङबाट मर्छ, त्यस्तै अरूबाट मान्छे सिद्धिँदैन, आफ्नै विचारबाट सिद्धिन्छ। यदि विचार नकारात्मक आइरह्यो त्यसलाई रोक्न सकिएन भने सिद्धिन्छ। अतः मान्छेले घर बनाउँदा या इन्जिनियरहरूले घर बनाउँदा एन्टी सेज्मिक घर बनाउन खोज्छ, भुइँचालो प्रुफ एक हदसम्म। अब मेगा भुइँचालो आयो भने त सकिगयो सबै कुरा, त्यो बेग्लै कुरा। तर नर्मल केसमा मेगा भुइँचालो, मेगा अर्थक्वेक हुँदैन, र अर्थक्वेक हुँदाखेरि ठेक्ने गरी चाहिँ घर बनाउनु पर्छ। त्यस्तै जिन्दगी पनि, अहिले तपाईँले जङ्क फुड खा पनि चल्छ, अहिले तपाईँ पाइप च्याटेर हिँडे पनि चल्छ, नेटमा जे हेरे पनि चल्छ अहिलेलाई, किनकि अहिले समस्या आएको छैन छोरी। त्यसकारण जे हेरे पनि चल्छ, च्याट गरेर टाइम पास गरे पनि हुन्छ, पब्जी खेलेर टाइम पास गरे पनि हुन्छ, पोर्नो हेरेर टाइम पास गरे पनि हुन्छ, नाङ्गो नाच हेरेर टाइम पास गरे पनि हुन्छ। अहिलेलाई केही छैन। तर एकछिन जीवनमा भुइँचालो जब आउँछ नि, तपाईँ बौलाउनुहुन्छ। त्यो बेला डिप्रेसन, एङ्जाइटी सबैको शिकार हो। किनभने जुन बेला जग बलियो पार्नु समय थियो, त्यो बेला तपाईँले हल्का साथ जिन्दगी बाँच्नु भयो, बिन्दास। के अरे? बिन्दास बाँच्नु भयो। जे पाइ त्यही खायो, जे पाइ त्यही हेऱ्यो, जसरी पायो त्यसरी बाँच्यो। चल्ता है भाइ। अहिले त कसले रोक्ने हो र तपाईँलाई? कसले छेक्ने हो र तपाईँलाई? अहिले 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 किनकि अहिले भुइँचालो आएको छैन तपाईँको जिन्दगीमा। के अरे के अरे के अरे? अहिले भुइँचालो आएको छैन तपाईँको जिन्दगीमा। तर जब एउटा धक्का लोग्नेबाट, स्वास्नीबाट, छोराबाट, छोरीबाट, गर्लफ्रेन्डबाट, बोयफ्रेन्डबाट, रोगबाट, पीडाबाट, दर्दबाट आउँछ, त्यो बेला तपाईँ धराशायी हुन्छ, कहिल्यै नउठ्ने गरी धराशायी हुन्छ। किन? किनकि आफूलाई बनाउने समयमा मोज गर्नुमा लाग्नुभयो तपाईँ। आफूलाई बनाउने समयमा चल्छ यार, चल्तीका नाम गाडी भनेर लाग्नुभयो। तर यो चल्तीका नाम गाडी सधैँ रहँदैन। जसरी धरतीलाई भुइँचालोले हल्लाइदिन्छ, ज्वालामुखीले ध्वस्त पारिदिन्छ, त्यस्तै ज्वालामुखी धरतीमा आए जस्तै जिन्दगीमा पनि ठुला ठुला ज्वालामुखी आउँछ, आफैबाट पनि अरूबाट पनि। त्यो बेला बेला आउँछ, त्यो बेला तपाईँ सिद्धिन्छ।
कोरोना कालमा हामीले यो पाठ त बहुतै सिकिसकेको छौँ कि कोरोनाको झट्काले लाखौँ मान्छे उड्यो। को उड्यो त भन्नाले त्यो मान्छे जसको फोक्सो कमजोर थियो, त्यो मान्छे जसले इम्युन सिस्टम समयमा बनाएनन्, उनीहरू मात्रै सिद्धिएका हुन्। पोइन्ट टु बी नोटेड, कोरोनाको धक्काले सबै मान्छे मर्दैन, मरेनन् कुनै पनि देशमा। ती मान्छे मरे, ती मान्छे सिद्धि, ती मान्छे बर्बाद भए जो मान्छेले समयमा आफ्नो फोक्सोलाई बलियो पार्न केही पनि गरेनन्, आफ्नो इम्युन सिस्टमलाई बलियो पार्नको लागि कहिल्यै पनि केही पनि गरेनन्, खालि हल्का हल्का हल्कासँग बाँचे। यी मान्छे नै सिद्धिएका हुन् कोरोनाको एउटा धक्काले। र कोरोना अझै सकिएको छैन। चेतना भया चाइनामा कोरोनाको कारण फेरि लकडाउन सुरु भएको छ, चेतना भया नेपालको पालो आउँदैछ। र यसपालि को जाने हो त्यो लिस्टमा अलरेडी फिक्स भइसकेको छ, सेटिङ भइसकेको छ। को जान्छ यसपालि त्यो फिक्स छ। को जान्छ मलाई सोध्नुहोस्, म भनिदिन्छु। जसले इम्युन सिस्टम बढाउनको लागि केही पनि गरेन जिन्दगीमा, अब पालो उनीहरूको पनि हो। जसले आफ्नो फोक्सो बलियो पार्नको लागि कहिले पनि वास्ता गरेन, पालो उनीहरूको हुन्छ। यो कोरोनाको पालो। त्यसकारण समयमा आफूलाई नसम्हाल्ने मान्छेहरू समय आइसकेपछि उनीहरू तहस नहस हुन्छ। किनकि हामीले आफ्नो बारेमा कहिल्यै केही थाहा पाउने कोसिसै गरेनौँ। म यही सन्दर्भमा एउटा छस्स सूचना मात्रै दिन्छु यहाँहरूलाई। त्यो भोजनभित्रको न्युट्रियन्ट्सहरू जसलाई चाहिँ पोषक तत्त्व भनिन्छ, त्यो पोषक तत्त्व एकको बहुत ठुल्ठुलो भूमिका हुन्छ। अहिले त्यो सबै पोषक तत्त्वको राजाको रूपमा लिन चाहन्छु म्याग्नेसियम। के सियम रे? म्याग्नेसियम। एउटो म्याग्नेसियम भोजनमा हुने मिनरल खनिज। म्याग्नेसियमको यो शरीरलाई धान्नको लागि 300वटा शरीरका विभिन्न फङ्सनलाई एउटा म्याग्नेसियमले धानिदिन्छ। कतिवटा रे? 300वटा फङ्सन। एउटा फङ्सन होइन, 300वटा फङ्सन। त्यसकारण म्याग्नेसियमको भोजनमा कमी भयो भने एउटा होइन 300वटा सिस्टम फेलियर हुन्छ। एउटा सिस्टम फेल हुँदाखेरि पनि मान्छेलाई बिरामी पारिदिन्छ। यहाँ सवाल एउटाको होइन 300वटा फङ्सन हुन्छ। फेरि पनि यसलाई बुझ्नको लागि सिक्रीलाई बुझ्नुहोस्। सिक्रीमा विभिन्न किसिमका, सुनका सिक्रीमा साना साना इकाइहरू हुन्छन्। त्यही इकाइ एकले अर्कोलाई अड्क्याएर सिक्री बन्छ। र जुन इकाइ जति बलियो भए पनि एउटा इकाइ कमजोर भइदियो, त्यो चुड्यो भने सिक्री लाउनु मिल्दैन। राइट? त्यस्तै शरीरलाई धान्नको लागि धेरै किसिमका मिनरल्स र भाइटामिन्सको आवश्यकता पर्छ, प्रोटिन र फ्याटको आवश्यकता पर्छ, कार्बोहाइड्रेटको आवश्यकता पर्छ, थरीका। त्यो सबै भएर पनि एउटा चिज भइदिएन भने मैले सबै चिज गर्दा गर्दै पनि फेल हुन्छ। एउटा चिज नपुगे पनि। शरीर भनेको त बहुत गजबको मेकानिजम हो। मन जस्तो होइन। मन त एउटा नभएमा पनि ठिकै छ, स्वीकार गरेपछि सक्यो कुरा। स्वास्नी नभए पनि, लोग्ने नभए पनि, छोरा नभए पनि, छोरी नभए पनि, धन नभए पनि, पद नभए पनि मनले त इट्स अल राइट भनेपछि सबै कुरा सक्यो। तर शरीरलाई मिल्दैन क्या। म्याग्नेसियम पुगेन, इट्स अल राइट यो भन्ने ताकतै आउँदैन। याद राख्नुहोस् त्यो कुरा। तपाईँलाई धन नभए पनि खुसी हुनसक्छ, इट्स अल राइट भन्ने पुग्छ। स्वास्नी नभए पनि, लोग्ने नभए पनि, छोरा नभए पनि, छोरी नभए पनि, केही नभए पनि, संसारै नभए पनि इट्स अल राइट भन्ने कि सकिन्छ। के मामलामा? मानसिक मामलामा। तर शरीरको मामला त्यस्तो होइन। एउटा चिज पुगेन इट्स अल राइट भन्नै सक्दैन। त्यो पुगेन भने त्यसैबाट डुब्छ शरीर। अहिले मैले छुस्सो कुरा गरेको म्याग्नेसियमको, तर उदाहरण स्वरूप दिनु पर्यो भने अक्सर महिलाहरूलाई डिप्रेसन हुनुको एउटा कारण चाहिँ के हुन्छ? आइरन नपुग्नुको, आइरन डिफिसियन्सी। किनकि महिलाहरूको जुन पिरियड हुन्छ त्यो पिरियड चाहिँ रेगुलरली मन्थली हुने भएको कारणले गर्दा आइरनको खपत बढी हुन्छ, आइरन रिलिज बढी हुन्छ, शरीरबाट निष्कासित बढी हुन्छ। र आइरनको कमी हुनासाथ चाहिँ कमजोर त हुने नै भयो, सबभन्दा बढी त डिप्रेसनको फिलिङ हुन्छ। धन पद प्रतिष्ठाको बिचमा बसेर पनि खिन्नताको महसुस गर्छ, किनकि उसको खानामा आइरनको डिफिसियन्सी छ। ऊ मरि नै थाहा हुँदैन उसलाई। फेरि आइरन खानामा डिफिसियन्सी। उसलाई त डलर पुगेन भनेर बसेछ, अझै युरो पुगेन भनेर बसेछ, इटालीमा बसेको भए लिरा पुगेन भनेर बसेको छ, फ्रान्समा बसेको भए फ्राङ्क पुगेन भनेर बसेको छ, रसियामा बसेको भए रुबल पुगेन भनेर बसेको होलान्। नौ तपाईँको डाइटमा आइरन पुगेन भाइ,
एउटा सानो कुरा, आइरन भनेको खानामा जताततै पाउने चिज, तर त्यसको मात्रा पुगेन भने तपाईँ डिप्रेसनको शिकार हुन्छ। यो उदाहरण दिएको मैले, तर आज मैले बोल्न लागेको कुरा फेरि म्याग्नेसियमको कुरा हो। किनकि म्याग्नेसियमको कुरा मैले बोल्नै पर्नुको कारण के हो त भने योग गर्ने मान्छेहरूले अक्सर शिकायत के गर्छन्, मलाई चाहिँ मसल्स चाहिँ एकदमै चाहिँ पेन भइरहेछ, दुखिरहेको छ, त्यसकारण मैले योग गर्न सकिनँ, म कमजोर शिथिल हुन्छु। नौ, तपाईँले एउटा कुरा बुझ्नु भएन। यो सबै हुनुको कारण तपाईँको डाइटमा म्याग्नेसियमको कमी हो। याद राख्नुहोस्, म्याग्नेसियम चाहिँ नराम्ररी कम भयो भने तपाईँको शरीर फडफडाउन थाल्छ। के हुन थाल्छ? फडफडाउन चल्छ नि। आँखा, मेरो बायाँ आँखा चलिरहेको छ सर, दशा त लागेको होइन, दसै लागेको हो, किनकि म्याग्नेसियम पुगेन। नोटेड। आँखा चल्छ नि हाम्रो, फडफडाउँछ, हुन्छ हुँदैन, बेला बेला गर्छ। त्यो किन फडफडाएको त भन्नाले म्याग्नेसियम इज मिसिङ। एउटा सङ्केत दिएको छ। मासु म्याग्नेसियम मिसिङ भयो भने आँखा मात्रै होइन, यो मासु भने चल्छ नि। र योभन्दा म्याग्नेसियम अझै डह्रो पुगेन भने क्राम्प सुरु हुन्छ। क्राम्प भनेको बाउडिन। ल तपाईँहरूमध्ये बेला बेला बाउडिनेहरूले हात उठाउनुहोस् त। हो, कति हात उठ्यो। महिलाहरूलाई विशेष हुन्छ त्यो। हो, त्यो क्रिम पाउडरमा खर्च गर्ने पैसा म्याग्नेसियममा खर्च गर्नु पर्दैन। यसको मतलब क्रिम पाउडर नघस्नु भनेको होइन, मजाले घस्नु, हेर्ने मान्छेलाई बहुत आनन्द आउँछ। हो, त्यो नघस्नु भनेको होइन, तर त्यो घस्न अगाडि यहाँ पेटमा म्याग्नेसियम घसेको भए आन्द्रामा म्याग्नेसियम चाहियो क्या। अनुहारमा क्रिम घस्यो भने, पाउडर घस्यो भने, मस्करा दल्यो भने आँखामा अरूलाई मात्रै खुसी बनाउँछ, तर पेटमा म्याग्नेसियम घस्यो भने आफैलाई चाहिँ आनन्दित। त्यसकारण समस्या के हो त भन्नाले म्याग्नेसियमको चाहिँ कमी भयो भने जुन आउने समस्या मैले बताएँ, बहुत विक फिलिङ हुन्छ। यो त कुराको भर्खर सुरुवात गरे। सवाल कमजोरीको मात्र होइन, क्राम्प्स भनेको बाउडिनु, त्यति मात्रै सवाल होइन। यसको बहुत गहिरो लिङ्क छ साइकोलोजीसँग। जो मान्छेमा म्याग्नेसियमको कमी हुन्छ उसलाई सुत्न बहुत गाह्रो हुन्छ। पोइन्ट टु बी नोटेड। किनकि म्याग्नेसियम भनेको रिल्याक्सेन्ट न्युट्रिन्ट्स हो। यदि पुगेन भने सुत्नै सक्दैन, बहुत छटपटाइरहन्छ। उसको घर 5-6 करोडको हुन्छ नेपालीमा पनि, हो, उसको बेड चाहिँ 1-2 लाखको हुनसक्छ, तर ऊ सुत्न सक्दैन। उनले चाहिँ 50-100 रुपियाँको म्याग्नेसियम नदिनुको पाप भोगेको थियो। Can you imagine it? त्यसकारण तपाईँले 5 करोडको बिल्डिङमा निद्रा लाग्दैन मित्र, 2 लाखको खाटमा निद्रा लाग्दैन मित्र। निद्रा लगाउनुको लागि म्याग्नेसियम चाहिन्छ। त्यसकारण जसलाई निद्राको शिकायत छ, यो अर्को लक्षण हो। अघि दुखाइको लक्षण भने, कमजोरीको लक्षण भने, क्राम्प्सको लक्षण भने, यो म्याग्नेसियम पुगेन भने अर्को लक्षण के देखाउँछ? सुत्न गाह्रो पार्छ। त्यो संसारभरिका मान्छेलाई हुन्छ। सूचना अमेरिकाकै कुरा गर्ने हो भने 48% मान्छेको म्याग्नेसियम डिफिसियन्सी छ। नेपालको त कुरै छोड्नु, नेपालको त हिसाबै हुँदैन, किनकि यहाँ रिसर्चै हुँदैन। खानामा, भोजनमा ज्ञान नभइकन मिठो खाने, छिट्टो काम गर्ने, त्यो जुन ट्रेन्ड छ, त्यो कारणले गर्दा, भोजनमा ध्यान नदिएको कारणले गर्दा अमेरिकाका 48% मान्छेमा अहिले मैले भनेको सबै लक्षण छ, अनिद्राको लक्षण। अनि यतिले कुरा टुङ्गो लाग्दैन। योभन्दा ठुलो कुरा, ब्लडमा सेरियम म्याग्नेसियम भनिन्छ त्यसलाई, ब्लडको लेभल त्यो घट्दै गयो भने डिप्रेसन र एङ्जाइटी पनि यसैको परिणाम हुन सक्छ। डिप्रेसन र एङ्जाइटीमा अरू पनि कारण थुप्रै हुन्छन्, तर एउटा कनेक्सन, म्याग्नेसियम लो हुँदा एङ्जाइटी बढ्छ, म्याग्नेसियम लो हुँदा डिप्रेसन बढ्छ। अब के चाहियो? र यतिले पनि नबुझ्ने हो भने अर्को एउटा थपौँ। अहिले संसारमा सबभन्दा बढी मान्छेलाई, नेपालको कुरा गर्ने हो भने पनि, डायबिटिजको सङ्ख्या दिनानुदिन बढिरहेछ, हो होइन? घर घरमा डायबिटिजको पेसेन्ट छ, घर घरमा ब्लड प्रेसरको पेसेन्ट छ, हो होइन? यसको पनि लिङ्क म्याग्नेसियमसँग छ। किनकि म्याग्नेसियम पुगेन भने ब्लड प्रेसर बढ्छ, म्याग्नेसियम पुगेन भने सुगर बढ्छ, म्याग्नेसियम पुगेन भने कोलेस्टेरोल बढ्छ।
अब के चाहियो योभन्दा ठुलो कुरा, किनकि म्याग्नेसियम एउटाको 300 वटा फङ्सन छ बडीमा। कति फङ्सन रे? 300, मोर देन 300 फङ्सन। यो मैले जति भन्न भ्याएँ यो त धेरै थोरै भने यसको लक्षणहरू, यसका अझै गहिरा लक्षण छन्। जस्तै हार्ट अट्याक भएर मर्नेहरू मान्छेमा पनि म्याग्नेसियमको लो हुन्छ, र अहिले पनि कोरोना कालमा मर्नेहरू मान्छेमा पनि म्याग्नेसियम लो भएका मान्छेहरू बढी मर्छन्। किन भन्नाले म्याग्नेसियमको सम्बन्ध फेरि इम्युन सिस्टमसँग पनि छ। त्यसकारण म्याग्नेसियमको कमी भयो भने इम्युन सिस्टम पनि लो हुन्छ, अनि त्यस्तो मान्छेलाई कोरोनाले पनि बाँकी राख्दैन। अनि हामीमध्ये धेरैको गुनासो हुन्छ नि, मलाई चाहिँ रुगा बराबर लागिरहन्छ सर, के भएको? यो म्याग्नेसियम कम भएको। 300 फङ्सन्स एउटा म्याग्नेसियमको। यदि म्याग्नेसियमको लो डिफिसियन्सी छ भने तपाईँले बजारमा गएर म्याग्नेसियम किनेर खान सकिन्छ, ट्याब्लेटमा पनि आउँछ। 300 to 500 mg, कति रे? 300 देखि 500 mg को म्याग्नेसियम ट्याब्लेट सुरुका दिनमा यदि मैले अघि भनेका लक्षणहरू देखिएको छ भने त्यो मेडिकल स्टोरमा गएर म्याग्नेसियमको ट्याब्लेट लिएर खान सकिन्छ। खानापछि, भोजनपछि 300 to 500 mg म्याग्नेसियम विल डु। ओके, अब यो ट्याब्लेट मात्रै खाएर पुग्दैन फेरि, यो कुरा बुझ्नुहोस्। किनकि ट्याब्लेट खानु भनेको बाहिरबाट आएको कुरा भयो, त्यो त कम्पाउन्ड होइन, त्यो त केमिकलाइज्ड प्रोसेसबाट बन्छ बाहिरबाट आउने म्याग्नेसियम। तपाईँको भोजनबाट झिक्न सक्नु पर्यो, र भोजनबाट म्याग्नेसियम झिक्ने सबभन्दा सजिलो स्रोत भनेको हरियो सागपात। तर दुर्भाग्य नेपालीहरू प्राय जसो मासु खान खोज्छन्, साग खान खोज्दैनन्। नेपालमा मासु यहाँ उत्पादन नपुगेर चाइनाबाट आउँछ मासु, इन्डियाबाट आउँछ, युरोपबाट आउँछ। कति मासु खाने हो यो देश? कति मासु खाने? यो पनि सुन्नुहोस्, म मासुको विरोधी होइन, म विरोधी कसैको पनि होइन। सबै कुरा समय देशकाल परिस्थिति अनुसार ठिक हुन्छ, देशकाल परिस्थिति अनुसार गलत हुन्छ, यो कुरा बुझौँ। तर अति भयो भने सबै कुराले सिद्ध्याउँछ मान्छेलाई। त्यसकारण हामीले मासु खाँदा पनि यति अति खाइदिन्छौँ जसले त्यसैबाट सिद्धिरहेका हुन्छौँ। नखाँदा पनि यति नखाइदिन्छौँ त्यसैले सिद्धिरहेका हुन्छौँ। यो पनि बुझ्नुहोस्, फेरि मासु नखाँदा पनि सिद्धिन्छ मान्छे। कसरी सिद्धिन्छ? भिटामिन B12 कहाँबाट ल्याउनु तपाईँले? भिटामिन B12 को अभाव भयो भने ब्रेन स्लो हुन्छ। अब यसको मतलब मासु नै खानुपर्छ भन्ने त्यहाँ छैन। विकल्प के छ? दुध, दही। अर्को विकल्प अन्डा। दुध पनि छैन, दही पनि छैन, अन्डा पनि छैन, र माछा मासु पनि छैन भने अब ब्रेन स्लो हुन थाल्छ। किनकि भिटामिन B12 को अर्को स्रोतै छ। स्पिरुलिना भन्ने एउटा समुद्री घाँस हुन्छ, त्यहाँबाट भिटामिन B12 ल्याउन त सकिन्छ, तर मात्रा बहुत कम हुन्छ। त्यसैले यो मैले उदाहरण दिएको के त, धेरै मासु खाने पनि सिद्धिन्छन्, नखाने पनि सिद्धिन सक्छ। नखाने पनि सिद्धिनु भनेको ढ्याङ्गै मर्दैन, ब्रेन स्लो भएर बस्छ। क्यान यु इमेजिन इट? त्यसैले अरूको कुराको लहलहैमा लाग्नु पर्दैन, आफ्नो शरीरसँग सोध्नुहोस्, मेरो शरीरमा के चिजको कमी छ, त्यही खाने हो मैले। त्यसलाई के भनिन्छ? भेजिटेरियन नन भेजिटेरियनको सवाल होइन, न्युट्रिटेरियन डाइट भन्छ त्यसलाई। के डाइट रे? न्युट्रिटेरियन डाइट। त्यो भनेको बडीमा के कमी छ त्यो खुवाउने हो। आफ्नो बडीलाई के चाहिने कुरा अरूले भन्ने होइन, किनकि तपाईँको बडी अरूको बडी होइन, तपाईँको बडी हो। त्यो कुरा तपाईँले पत्ता लगाउनुपर्छ। आइरनको कमी भयो कि, क्याल्सियमको कमी भयो कि, म्याग्नेसियमको कमी भयो कि, के कमी भयो? यु हेभ टु गिभ इट। नत्र भने बडीले काम गर्दैन। अनि बडीले काम गरेन भने जिन्दगीको रसै आउँदैन, अमिलो धमिलो हुन्छ सबै कुरा, धनको बावजुद पनि, पदको बावजुद पनि, प्रतिष्ठाको बावजुद पनि। सो म्याग्नेसियमको मैले कुरा गरिरहँदा फेरि पनि भने साग, प्रशस्त सलाद खानुहोस्, ग्रिन। अर्को विकल्प टुसाएका गेडागुडीहरू, चनालाई टुसाउनुहोस्, बहुत गजब हुन्छ। गहुँलाई टुसाउनुहोस्, चना, गहुँ, कुनै पनि गेडागुडी सबैमा म्याग्नेसियम हुन्छ, सबै गेडागुडीमा। तर त्यो टुसाएर खाँदाखेरि बढी हुन्छ। टुसाएर खायो भने धेरै मात्रामा, रातभरि टुसाइदियो। अहिले गर्मी महिना सुरु भएको छ, 1-2 दिन टुसाएर त्यसलाई चाहिँ
कपडामा पोल्टा पारेर झुन्डाइदिनु भयो भने सर्र टुसाउँछ। त्यो सबभन्दा बढी म्याग्नेसियम युक्त हुन्छ। सजिलै म्याग्नेसियम पाउने तरिका साग अनि टुसाका स्प्राउट्स भनिन्छ इङ्ग्लिसमा त्यसलाई। ओके, अब म्याग्नेसियम पाउने त धेरै ठाउँ छ। खोस्टा भएका सबै दालहरू, खोस्टा भएका दालहरू हामीले चाहिँ खोस्टा नभएको खान्छौँ। गाँठ भी गुमाना बेवकुफ भी बन्ना भनेको यही। केरा खानुहोस्, केरा दिनको 6वटा केरा खानुहोस्, बिहान 2वटा, बेलुका 2वटा, सुत्ने बेलामा 2वटा। कमजोरी कहिल्यै हुँदैन, म्याग्नेसियमको अभाव कहिल्यै पर्दैन। सबभन्दा सजिलो उपाय बनाना। बनाना सक्नुभयो भने लोकल खानुहोस्, सकेन भने जे पाइन्छ खानुहोस्। सक्नुभयो भने लोकलै खाने हो, जो बारीमा फल्छ। लोकल अर्ग्यानिक इज द बेस्ट। पाएन भने वाट एभर इट इज खानुहोस्। म्याग्नेसियमको गजबको स्रोत हो। ब्लड प्रेसर कम बनाइदिन्छ तपाईँलाई, डिप्रेसन कम बनाइदिन्छ तपाईँलाई, एनर्जीको लेभल लो भएको हाई बनाइदिन्छ तपाईँलाई। बनाना कति सजिलो उपाय। अझै त्यो भन्दा पनि एउटा गजबको उपाय छ म्याग्नेसियमको। त्यहाँ म्याग्नेसियम मात्र होइन, एन्टिअक्सिडेन्ट्स भनेको शरीरभित्र जम्ने फोरहरू, जसलाई चाहिँ फ्री रेडिकल्स भन्छ, जसले क्यान्सरसम्म पुर्याउँछ। शरीरभित्र जम्ने एउटा खतरनाक फोर हुन्छ, त्यसलाई के भनिन्छ अरे? फ्री रेडिकल्स। यदि बुझ्नु भएन भने गुगलमा सर्च गर्नुहोस्। फ्री रेडिकल्स इज द मोस्ट डेन्जरस रेजिड्यू इन द बडी। त्यसले क्यान्सरसम्म पुर्याइदिन्छ मान्छेलाई। त्यो फ्री रेडिकल्सलाई न्युट्रलाइज गर्ने फेरि अर्को खाना हुन्छ एन्टिअक्सिडेन्ट्स। जुन खानामा एन्टिअक्सिडेन्ट्स बढी हुन्छ त्यो खानाले शरीरको फोरहरू सबै फालिदिन्छ। अतः म्याग्नेसियमको स्रोत पनि फ्री रेडिकल्सलाई हटाउने एन्टिअक्सिडेन्ट्स प्रचुर मात्रामा भएको डार्क चकलेट विदाउट सुगर। किनकि सुगर इज द पोइजन फर यर बडी इफ यु टेक एक्सेसिभ। डार्क चकलेट पाइयो भने 100 को 100% वाला किन्नुहोस्। कम्तीमा 70% भन्दा बढी कोको भएको, कति भएको रे? 70% भन्दा बढी कोको भएको डार्क चकलेट बिहान चियासँग खानुहोस्, दुधमा खसाल्नुहोस्, बेलुका दुधमा खसाल्नुहोस्। दिनको 2 पटक डार्क चकलेट, धेरै खानु पर्दैन, 15-20 ग्राम 15-20 ग्राम चाहिँ सानो सानो टुक्रा 2 टुक्रा खाइदियो भने पनि तपाईलाई अहिले जुन व्याख्या गरेका सारा समस्या यसरी समाधान हुन्छ। त्यसकारण त्यहाँ वालमा लेख्नुहोस्, म 90 दिन त खाएरै हेर्छु। फेरि हामी नेपाली मानसिकता कस्तो त भन्नाले एक दिन एउटा काम गर्ने छोड्ने, राम्रो चिज जीवनमा आउँदा आउँदै अर्को चिजमा लहसिहाल्ने, यो बानी छ कि छैन हाम्रो? कति राम्रो जीवनमा आइसके अनि फेरि गर्दा गर्दै बिर्सिसके। अँध्यारो छिचोल्दै अँध्यारै छिर्छौँ हामीहरू। एउटा अँध्यारोबाट बाहिर निस्कन्छौँ अनि हो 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 गर्दा गर्दा फेरि अर्को अँध्यारोमा छिरिसकेका हुन्छौँ। राम्रो त कति आयो नि जीवनमा, तर कति छोडिदियो? किन आने जीवनमा कहिले पनि राम्रो आयो, तर त्यसलाई पकड्न सकेन, त्यसलाई पाल्न सकेन। पाल्न सकेन भने के हुन्छ? त्यसबाट फाइदा पाइँदैन। त्यसकारण राम्रो चिजलाई बानी बसाल्नु कहिले बिर्सिँदैन, राइट? नराम्रो चिज पनि गर्नु, तर कहिले काहीँ गर्नु, केही फरक पर्दैन भनिदिएको छु। तपाईँ नराम्रो चिज नगर्ने भनेर बस्नुभयो भने तपाईँको नेचरले मागिरहेको हुन्छ, यो गर्न हुँदैन भनेर बस्यो भने कुण्ठा जन्मिन्छ अनि तपाईँलाई चाहिँ डर शर्वा बनाइन्छ। मलाई थाहा छ नि म कति बेवकुफ छु भनेर। अरूको अगाडि जस्तो भए पनि के भयो र, मेरो अगाडि त म खसेको हुन्छु। त्यसकारण कुण्ठा बिना बाँच्नुलाई नै वैकुण्ठ भनिन्छ। यो कुरा चाहिँ शब्द बुझ्नुहोस्। जो मान्छेमा कुण्ठा छैन, साहस गर्न सक्छ, त्यसकारण खराब कुरा पनि गर्न पाइन्छ, तर ओकेजनल्ली। के रे? ओकेजनल्ली। धरतीले खराब कुरा झेल्दैन, ओकेजनल्ली भुइँचालो झेल्छ नि कहिले काहीँ। जहिले पनि भुइँचालो झेलेको भए के हुन्थ्यो? धरती स्वभाव त जसरी कहिले काहीँ भुइँचालोले चाहिँ के पनि फरक पार्दैन, राम्रो बनाइदिन्छ। तपाईँलाई थाहा छ कि छैन भुइँचालोको बहुत राम्रो पक्ष हुन्छ भन्ने थाहा छ कि छैन? थाहा छैन। किनकि हामीलाई त सिकाइएको नराम्रो मान्ने नराम्रो, राम्रो मान्ने नराम्रो। त्यस्तो हुँदैन।
यो सात्विक कुरा त यो हो, तर गुणातीत कुरा चाहिँ यो होइन। गुणातीत कुरा त के हो भने खराब भित्र पनि राम्रो हुन्छ। दर्शन भनेको त्यही हो, खराब भित्र असल देख्नु, असल भित्र खराब देख्नु। तपाईँ असल भनेर जिन्दगीभर समातेर बस्यो भने अहङ्कार मात्रै बढ्छ। अरू त खत्तम मान्छे, हामी मात्रै ठिक मान्छे। यस अर नो? त्यसकारण असल मान्छे जति खराब कोही पनि हुँदैन, किनकि उसको अहङ्कारको सीमै हुँदैन। यो असल भनाउँदा मान्छेहरू छन् नि समाजमा, भलादमीहरू, यिनीहरू जति खत्तम मान्छे चाहिँ कोही पनि हुँदैन। किन भन्नाले उनीहरूले अरूलाई मान्छे गन्दैन। हामी मात्रै ठिक, म मात्रै ठिक, अरू त खराब नि यो दुनियाँमा, मै मात्रै ठिक। यही अहङ्कारले तपाईँलाई मुक्तिसम्मको, समाधिसम्मको यात्रा जन्मभरको लागि रोकिदिन्छ। त्यसकारण दर्शन भनेको के हो? खराब भित्र के देख्नु? असल कुरा देख्नु, र असल कुरा भित्र फेरि खराब देख्नु। अनि बल्ल गएर म यो कुराबाट पनि मुक्त हुन्छु, त्यो कुराबाट पनि मुक्त हुन्छु। त्यही हो एनलाइटनमेन्ट भनेको, आजाद भनेको त्यही, फ्रिडम भनेको त्यही। अहिले त म खराब कुरा छोडेर असल कुरा भनेर समात्छु, यसको गुलाम भएर बसेको हुन्छ। अनि समाधि घट्दैन, कुण्ठा जन्मिरहेको हुन्छ, अहङ्कार जन्मिरहेको हुन्छ। किन मान्छ? अनि मुक्ति भनेको अहङ्कार बोकेर बाँच्नु होइन। के हो नि त सर, यो भुइँचालोको फाइदा मैले त एउटै देखिनँ, मान्छे धराधर मर्छ। यार तपाईँ जुन देशमा हुनुहुन्छ त्यो भुइँचालोबाट बनेको देश हो, थाहा छ कि छैन तपाईँलाई? कहाँ जापानको कुरा गर्दैछु, नेपालको कुरा गर्दैछु। जापान होइन, नेपाल। यो ठाउँमा कुनै कालखण्डमा समुद्र थियो, 33 सागर। स्कुलमा पढ्नु भएन? यो समुद्र थियो यो ठाउँमा, अनि मेगा भुइँचालो गएपछि हिमाल उठ्यो यहाँ, हो होइन? त्यो हिमाल चाहिँ आज सगरमाथा भनेर नेपालीहरूले गर्वका साथ भन्छौँ नि, त्यो भुइँचालोको परिणाम। त्यो भुइँचालो नगएको भए सगरमाथा हुँदैन थियो। अब भन्नुहोस् भुइँचालो ठिक कि गलत? अब जहिले पनि ठिक हुँदैन थियो। त्यसकारण जीवनको सबभन्दा खराब कुराले पनि असल कुरा बोकेर ल्याएको हुन्छ, र सबभन्दा असल कुराले पनि बहुत खराब कुरा बोकेर ल्याएको हुन्छ, अहङ्कार। त्यसकारण न उसलाई भरोसा गर्न मिल्छ, न यसलाई भरोसा गर्न मिल्छ। दुवैबाट मुक्त हुनु, आजाद हुनुलाई नै स्वतन्त्र, मोक्ष, मुक्ति, एनलाइटनमेन्ट भन्नु। प्रसङ्गवश चाहिँ खानाको कुरा गरिरहेको, म्याग्नेसियमको कुरा गरिरहेको, र यो म्याग्नेसियमलाई आज एउटा न्युट्रिन्ट्सको कुरा गरेँ। तपाईँ युरोप अमेरिकामा या सहरमा हुनुहुन्छ भने अहिले बजारमा निस्कनुहोस्, डार्क चक्लेट किनिहाल्नुहोस्, शुभस्य शीघ्रम। फेरि किन्नुला भने पनि गर्नुहुन्न तपाईँलाई। 1 महिनाको लागि किनेर ल्याउनुहोस्। फेरि यो कन्जुस मान्छे घरको लागि 5 करोड हाल्छ, खाटको लागि 2 लाख हाल्छ। चक्लेट किन्नु पर्यो भने चाहिँ एउटा फिस्टे किनेर ल्याउँछ। नौ, लगानी गर्ने ठाउँ जिन्दगानीमा हो, ढुङ्गामा होइन, इँटामा होइन। आफूमा लगानी गर्नुहोस्। सके 3 महिनाको लागि फ्रिज छँदैछ, 3 महिनाको लागि चक्लेट। अझ परिवार धेरै छ, छोराछोरीलाई द बेस्ट वे इज इफ यु वान्ट टु बुस्ट अप, तपाईँका छोराछोरीको मेमोरी चाहिँ गजब होस् भन्ने चाहना त हुन्छ नि, जाँचमा गजबको नम्बरले पास गरोस्, घरमा झगडा नगरोस्, चक्लेट दिनुहोस्। तर सुगर भएको चक्लेट होइन, त्यसले बर्बाद पारिदिन्छ फेरि। त्यसकारण सुगर भएको चक्लेट थोरै दिन मिल्छ, अतिमा जानु पर्दैन। डार्क चक्लेट विदाउट सुगर, हनी मिसाएर दिनुहोस्, दुधमा घोलिदिनुहोस्, हनी मिसाइदिनुहोस्, दिनदिनै खुवाइदिनुहोस्। 3 महिना ल एउटा प्रोग्राम बनाउनुहोस् त, विश्व परिवारका हे परिवारहरू, कमसेकम ट्राई गर्नुहोस् त। 1 महिना, 2 महिना, 3 महिना, अनि भन्नुहोस् मलाई, सर हजुरले भन्नुभएको रेसिपीले त गजब गर्यो भनेर लेख्नुहुनेछ। नत्र यो खालि सुन्यो, मनोरञ्जन गर्यो, अनि जिन्दगीलाई फेरि सडाउन थाल्छ मान्छे। डोन्ट डु इट। कि ज्ञान सुन्दै नसुन्नु, सुनेपछि जसरी पनि गर्नु। अनि चक्लेट नपाएमा के गर्ने त? चक्लेट सबै ठाउँ पाउँदैन, सबैलाई पाउँदैन, केही छैन। चना ल्याउनुहोस्, चना सबभन्दा राम्रो चना, त्यसलाई उमार्नुहोस्। गहुँ पनि हुन्छ, मुङ पनि हुन्छ, त्यसलाई भिजाउनुहोस्, उम्रिनुहोस्, त्यो खानुहोस्। त्यही काम गर्छ। मलाई चक्लेटै चाहिन्छ भन्ने छैन, त्यसले पनि काम गर्छ। दालमा राजमा खानुहोस्, बोक्रा सहितको। भटमास खानुहोस् 50 ग्राम दिनको,
ल चक्लेट पाइएन भने बदमासै सही। अब पैसा गोजीमा राम्रै छ भने ड्राई नट्समा आमन्ड, दिनको 10 दाना आमन्ड रातभरि भिजाउनुहोस्, बिहान चपाएर खानुहोस्, चक्लेटैसँग खानुहोस्, अझै गजब हुन्छ। त्यस कारण अक्सर चाहिँ आमन्डहरू, आमन्ड भनेको देशी बदाम, त्यो टुक्रा टाक्री गरेर चक्लेटमा पनि मिसाएर ल्याउँछ। ल 3 महिनासम्म 10 दाना दिनको, 7 देखि 10 दाना आमन्ड, आलमन्ड होइन है, फेरि यसको एल साइलेन्ट हुन्छ, आमन्ड खानुहोस् त। अनि हेर्नुहोस् 3 महिनापछि सर दिमाग त अचेल कसो कसो, यो गुरु ऊर्जाले हो कि चक्लेटले हो? कम्बिनेसन कम्बो, गुरु ऊर्जा प्लस गुरु चक्लेट। सो यो मेरो रिक्वेस्ट हो यहाँहरूलाई, जिन्दगी भनेको एक्सपेरिमेन्टको लागि हो। कुरा सुन्यो छोडिदियो भने यो जति चाहिँ झ्याम्पाट जिन्दगी केही पनि हुँदैन। थ्याङ्क यू भेरी मच।